नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, कोभिड-19 महामारीका कारण प्रभावित भएको नेपाली अर्थतन्त्र पुनरुत्थानको दिशातर्फ बढेको छ। आर्थिक क्रियाकलापको वृद्धिसँगै मुलुकभरका 98% उद्योग व्यवसाय र कल कारखानाहरू पुनः सञ्चालनमा आइसकेका छन्। तर चालु आर्थिक वर्षको 4 महिनामा अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू झन् खस्किँदै गएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। गत साउनदेखि कार्तिकसम्म आयात चुलिँदै गएको छ। विदेशी मुद्रा सञ्चिति र रेमिट्यान्स उच्च दरले घट्नु, शोधनान्तर घाटा बढ्नु लगायतका कारण अर्थतन्त्र धराशायी बन्दै गएको प्रतिवेदनले औँल्याएको छ। आज हामी चुनौतीका बीच वर्तमान आर्थिक अवस्था र अबको बाटो, सम्भावित सङ्कट र समाधानका लागि विज्ञहरूको सुझावलाई ग्लोबल स्पेशलमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन्द, चालु आर्थिक वर्षको 4 महिनामा अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू झन् खस्किँदै गएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। गत साउनदेखि कार्तिकसम्म आयात चुलिँदै गएको छ। शोधनान्तर स्थिति व्यवस्थापन ठूलो चुनौती बनेको छ। अहिले न्यून बिजकीकरण, सुन, चाँदी लगायत वस्तुहरूको गैरकानुनी ओसार पसार मात्रै होइन, पुँजी पलायन र नेपाली मार्फत विदेशमा लगानी पनि बढेको छ। चालु आर्थिक वर्षको 4 महिनामा मुलुकको विदेशी मुद्रा सञ्चिति करिब 1,54 अर्ब रुपैयाँले घटेको छ। एकातिर अपेक्षित रूपमा सरकारी खर्च हुन सकेको छैन, अर्कोतिर राजस्व सङ्कलन धेरै भइरहेको छ। सरकारले चालु आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। नेपालको अर्थतन्त्र आयात विप्रेषणमा आधारित छ। उत्पादनमा आधारित अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्र र संविधानले निर्दिष्ट गरे अनुसार समाजवादी अर्थतन्त्र कसरी निर्माण गर्ने आजको मुख्य चुनौती हो। चालु आर्थिक वर्षको 4 महिनामा अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू झन् खस्किँदै गएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। गत साउनदेखि कार्तिकसम्म आयात चुलिँदै गएको, शोधनान्तर घाटा बढेको, विदेशी मुद्रा सञ्चिति र रेमिट्यान्स उच्च दरले घटेको लगायत कारण अर्थतन्त्र धरायसी बन्दै गएको प्रतिवेदनले औँल्याएको छ। अर्थ मन्त्रालय र राष्ट्र बैंकले आर्थिक सूचकहरू खराब भएको स्वीकारेको छ। यता अर्थविदहरूले मुलुकको अर्थतन्त्र गम्भीर दुर्घटना उन्मुख हुन थालेको चेतावनी दिएका छन्। बदलिदो अन्तर्राष्ट्रिय आर्थिक परिदृश्यले नेपालको अर्थतन्त्रमा पनि असर पारेको छ। नेपाल आर्थिक सामाजिक हिसाबले अन्तर्राष्ट्रिय परिवेशसँग जोडिएको र विश्वका प्रमुख अर्थतन्त्र भएका मुलुकमा समस्या देखिँदा त्यसको असर स्वाभाविक रूपमा देखिएको हो। त्यसकारणले गर्दा यसरी प्रभाव चाहिँ भएको र जनजीवन चाहिँ अलिकति वृद्धि पनि न्यून छ, ऋण लगानी छैन। अब विगत 12-13 वर्षको मैले हेरेका थिएँ, हेर्दाखेरि पुँजीगत खर्च यसपालि त सबभन्दा न्यून। विगत 13 वर्षको हेर्दा कुनै वर्ष 15% पनि भएको छ, नत्र 13 देखि 15% हो। तर यसपालि त त्यो पनि अब हामी पुस त लागिसक्यो, 1 महिना बाँकी छ। 5%बाट हामी 15% पुर्याउने हाम्रो क्षमता देखिराखेको छैन। अब त्यसले गर्दा निजी क्षेत्रलाई पनि तान्न सकेको छैन। त्यसकारण यी आदि कारणले गर्दा विश्व अर्थतन्त्र पनि अब मन्दीमा जान्छ कि भन्ने अवस्था चाहिँ यसले हाइपर इन्फ्लेसन देखिने हो कि र 1930 को सरको मन्दीमा जाने हो कि भन्ने कुरा आछ। सरकारी खर्च घट्ने, चालु खाता घट्ने, विप्रेषण घट्ने जस्ता समस्या एकातिर छन् भने यही बेला मूल्य वृद्धिको समस्या पनि देखिएको छ। अर्थतन्त्रका चरित्र र प्रवृत्ति विश्लेषण गर्न सकिने अवस्था छैन। पुँजीगत खर्च मासिक 10% गर्ने सरकारको नीति पनि आफैमा विरोधाभासपूर्ण छ। बैंकिङ क्षेत्रको लगानी उत्पादनका क्षेत्रमा बढी केन्द्रित गर्नुपर्छ। यसका कारण सरकारले क्षेत्रगत रूपमा काम गर्ने गरी मिसन बनाएर लग्नुपर्छ। तर्फ चाहिँ हामी आयो। अर्थात् के हो भनेदेखि द वे ब्याङ्किङ सेक्टरको इन्भेस्टमेन्ट वा क्रेडिट लेन्डिङ चाहिँ बढिरहेको छ, त्यसले जुन ढङ्गको क्राइसिस ल्याएको छ त्यसले हामीले के लेसन्स चाहिँ त्यसबाट ड्र गर्ने
भन्दाखेरि हामीले हाम्रो आन्तरिक अर्थतन्त्रको क्षमता हामी त्यो जप्ने गरेका छौँ। अझै म त्यो रेटोरेटमा धेरै जान्न। त्यो आन्तरिक अर्थतन्त्रको चाहिँ उत्पादन के अरे क्षमता बढाउने, उत्पादन वृद्धि गर्ने, प्रोडक्टिभ सेक्टरतिर चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामीले गर्ने गरेका छौँ। तर पनि एट द ग्राउन्ड लेभलमा चाहिँ के देखियो भने त्यो वेमा हाम्रो प्राइभेट सेक्टरको वा चाहिँ ब्याङ्किङ सेक्टरको लेन्डिङ गएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ देखाएको। राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको पहिलो 4 महिनामा मुलुकको शोधनान्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोड रुपैयाँले घाटामा छ। गत आर्थिक वर्षको यही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 10 अर्ब 65 करोड रुपैयाँले बचतमा थियो। चालू आर्थिक वर्षको 4 महिनामा मुलुकको विदेशी मुद्रा सञ्चिति करिब 1 खर्ब 54 अर्ब रुपैयाँले घटेको छ। गत असारको तुलनामा यो करिब 11% घटेको हो। गत साउनदेखि कार्तिक मसान्तसम्म रेमिट्यान्स मार्फत 3 खर्ब 12 अर्ब 42 करोड रुपैयाँ मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा रेमिट्यान्स 7.5% घटेको हो। यता देशको अर्थतन्त्रमा प्रत्यक्ष असर पार्ने बैंक तथा वित्तीय संस्थामा तरलता अभावको समस्या देखिएको छ। आर्थिक वर्षको 5 महिना पुग्न लाग्दा समेत पुँजीगत खर्च 6% बराबर मात्रै छ। पुँजीगत खर्च बढ्न नसक्नुको मुख्य कारण दशकौंदेखि सुध्रिन नसकेको व्यवस्थापकीय कार्यप्रणाली हो। हाम्रो राजनैतिक प्रणाली मात्र होइन, बजेट प्रणाली वर्षौं वर्षदेखि उस्तै छ। यो सुध्रन सकेको छैन। योजना र कार्यक्रम छनौटदेखि कार्यान्वयन प्रक्रियासम्म समस्या छन्। सरकारको व्यापार नीति स्पष्ट छैन। फेरि पनि एउटा जङ्गुलमा नाच्ने संस्था भन्दा बढ्ता हुन सक्यो। सरकार परिवर्तन भएपछि पात्रहरू जतिसुकै विद्वान, जतिसुकै यथार्थवादी, जतिसुकै प्राग्मेटिक भन्छौँ नि हामी, व्यवहारवादी भए तापनि उहाँले चाहिँ बाई गरेर हेर्नुपर्ने अवस्था रहेछ। अब यसको अभाव के कारणले मैले देखिरहेको छु भने हामीले राणालाई फाल्यौँ, हाम्रो राणा शत्रु हो भन्यौँ, हामी सबै पछि लाग्यौँ, हो भनेर गयौँ अघि। अनि त्यसपछिको प्रजातान्त्रिक व्यवस्थामा पनि अस्थिरता आयो। अनि पञ्चायती व्यवस्था 30 वर्षसम्म शासन गर्यो। अनि सबैले होइन यसले त गडबड गर्यो, त्यसलाई पनि फाल्यो। गर्दा गर्दै राजालाई नि फाल्यो होइन। यो त कमन एनिमी भनेको थियो नि त। अब अहिले हामी नेपालीहरूको कमन एनिमी नै को भन्ने कुरो आइडेन्टिफाई हुन सक्यो। सबभन्दा दुःख लाग्ने कुरो त्यो भए तापनि हरेकको घर परिवारमा अहिले एकातिर आयात अत्याधिक बढेको छ भने अर्कोतिर विदेशी विनिमय सञ्चिति घटेर 7 महिनाको मात्रै आयात थान्ने अवस्था छ। आर्थिक वर्षको 5 महिना पुग्न लाग्दा समेत पुँजीगत खर्च 6% बराबर मात्रै छ। त्यस्तै रेमिट्यान्स र प्रत्यक्ष वैदेशिक लगानी पनि घटिरहेको छ। यस्तो अवस्थामा सरकारलाई 7% को आर्थिक वृद्धि गर्न ठूलो चुनौती देखिएको छ। यसका लागि सरकारले उत्पादनमा आधारित अर्थतन्त्र निर्माण गर्नु आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगेका साथ ज्योति पौडेल, काठमाडौँ। चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले कम्तीमा 7 महिनाका लागि वस्तु तथा सेवा आयात गर्न पुग्ने विदेशी मुद्रा सञ्चिति कायम गर्ने लक्ष्य तय गरेको छ। आन्तरिक र बाह्य क्षेत्र बीचको सन्तुलन मिल्न नसक्दा अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू ऋणात्मक भएको छ। हुन्डी लगायत रकम ओसार पसार गर्न अनौपचारिक माध्यमहरूको चहल पहल बढेकाले वित्तीय प्रणालीबाट आउने रेमिट्यान्स घटेको छ। आयात निरन्तर बढेकाले कर छल्नका लागि न्यून विकेन्द्रीकरण मार्फत ल्याइएका सामानको भुक्तानी हुन पनि हुन्डी लगायत गतिविधि बढेकाले रेमिट्यान्स घटेको छ। चालू आर्थिक वर्षमा देशका अधिकांश आर्थिक सूचकहरू घटेका छन्। राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको पहिलो 4 महिनामा मुलुकको शोधनान्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोड रुपैयाँले घाटामा छ। गत आर्थिक वर्षको यी अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 10 अर्ब 65 करोड रुपैयाँले बचतमा थियो। चालू आर्थिक वर्षको 4 महिनामा मुलुकको विदेशी मुद्रा सञ्चिति करिब 1 खर्ब 54 अर्ब रुपैयाँले घटेको छ। गत असारको तुलनामा यो करिब 11% घटेको हो। गत साउनदेखि कार्तिक मसान्तसम्म रेमिट्यान्स मार्फत 3 खर्ब 12 अर्ब 42 करोड रुपैयाँ मुलुक भेटिएको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा रेमिट्यान्स 7.5% घटेको हो। यद्यपि देशका आर्थिक सूचक गम्भीर अवस्थामा रहेका बेला अर्थमन्त्री जनार्दन शर्माले नियोजित रूपमा अर्थतन्त्र संकटमा पर्न थालेको भनी हल्ला चलाइरहेको टिप्पणी गरेका छन्। मुलुकको अर्थतन्त्रका सूचकहरूमा संकट आएको भनी भ्रम छर्न
खोजिएको आरोप लगाएका छन्। पुँजीगत खर्चको स्थिति कमजोर भएको स्वीकार्दै अन्य सूचक सङ्कटमा रहेको भन्ने हल्ला नियोजित भएको दावी गरेका छन्। मन्त्री शर्माले पुँजीगत खर्चको गति बढाउन वन तथा वातावरणसँग सम्बन्धित विद्यमान ऐन नियम संशोधन गर्नुपर्ने आवश्यकता औल्याएका छन्। पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयले गर्नुपर्ने सहमति, समन्वय लगायतका कार्यहरू समयमै गर्ने प्रतिबद्धता जनाएका छन्। पुँजीगत खर्चलाई वृद्धि गर्ने कुरामा अर्थ मन्त्रालय विभिन्न अनुगमन लगायतका कुराहरूलाई प्रभावकारी बनाएर अगाडि बढिरहेको, त्यहाँ अलिक कमी भएको कुरा साँचो हो। त्यसका पनि केही कारणहरू छन्। त्यसलाई अब यस महिनादेखि आगामी महिनादेखि त्यो अलि तीव्र रूपमा अगाडि बढ्ने पनि हाम्रो अनुमान छ। सबै मन्त्रालयहरूमा छलफल पनि भइरहेको छ। अर्को आयात नियन्त्रण सम्बन्धीमा अलि ब्याज दरको कुरा छ। ब्याज दर अहिले पनि 8.69% मै रहेको छ। 1 डिजिट भन्दा बढी नहुने नै नीति अन्तर्गत अहिले ब्याज दर कायम रहेको छ। यद्यपि बैंकहरूले पनि आफ्नो अनुसार कतै गर्न प्रयत्न गरेको हुन्छ। राष्ट्र बैंकसँग राष्ट्र बैंकले बैंकसँग छलफल गरेको छ ब्याज दरको सन्दर्भमा, बिचमा थोरै बढाउने। अर्थतन्त्रको समग्र क्षेत्रको प्रबन्धन र स्थिरता दुवैका लागि पुँजीगत खर्चको वृद्धिलाई सरकारले उच्च प्राथमिकतामा राख्नुपर्ने आवश्यकता छ। बैंक तथा वित्तीय क्षेत्रबाट भएको कर्जा विस्तारको प्रत्यक्ष प्रभाव आर्थिक वृद्धि र रोजगारी प्रबन्धनमा पर्छ, किनकि हाम्रो जस्तो कुल ग्राहस्थ उत्पादनमा 70% भन्दा बढी निजी क्षेत्रको योगदान रहेको अर्थतन्त्रमा निजी क्षेत्रमा जाने यस्तो कर्जाले आर्थिक वृद्धिमा प्रत्यक्ष, सोझो एवं सकारात्मक प्रभाव पार्छ। अर्थतन्त्रका सूचकहरू यथार्थमा आधारित भएर प्रस्तुत हुन सकेका छैनन्। पोलिसी प्यारालाइसिसको अवस्थामा मुलुक गएको छ। रेमिट्यान्सले देशको अर्थतन्त्र धानेको छ, तर रेमिट्यान्स नै हाम्रो अर्थतन्त्रको बाधक हो। हामीहरूको जुन प्रोडक्टिभ एजका युथहरू, जो हामी अर्थशास्त्रीहरू अथवा अरूहरू हामी डेमोग्राफिक डिभिडेन्ड भनेर भन्छौँ, भन्दाखेरि युथको त्यो सर्च भएको बेला केटाकेटी पनि कम, बुढा मान्छे पनि कम, अनि काम गर्ने मान्छे मात्रै, वर्किङ फोर्स मात्रै बढी भएको बेलालाई हामी डेमोग्राफिक डिभिडेन्ड भन्छौँ। त्यो डेमोग्राफिक डिभिडेन्ड हाम्रो विकासको लागि हामी युज नगरेर हामी विदेश पठाउनु के हाम्रो नीति हो? यही ठिक काम गरे हो त। जसरी हामी पुँजी बाहिर जानलाई हामी नियन्त्रण गरिरहेको छौँ, यो चाहिँ प्रोडक्टिभ युथ भनेको त त्यो पुँजी बराबर हो। त्यसलाई चाहिँ हामी यहाँ रिटेन गर्नुपर्ने अब सब जो आए पनि के अरे रेमिटेन्सकै गुण गाएर यस्तो भयो उस्तो भयो भनेर रेमिटेन्स। वर्तमान अवस्थामा अर्थतन्त्रमा देखिएको अर्को समस्या बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको अभाव हो। चालू आर्थिक वर्षमा अघिल्लो वर्षहरूको तुलनामा औद्योगिक प्रयोजनका लागि चाहिने कच्चा पदार्थको प्रवाह बढेको तथा उपभोग्य वस्तुको प्रतिशत घटेको छ। यस अवस्थाले अन्ततः उत्पादन प्रबन्धन भई आर्थिक वृद्धिमै टेवा पुर्याउँछ, तर यसबाट पर्ने वैदेशिक मुद्राको सन्तुलनलाई कायम राख्न भने थप मेहनत गर्नुपर्छ। अर्थतन्त्रलाई बलियो बनाउनका लागि कार्यक्षमता, दक्षता, समग्र राज्य संयन्त्रको कार्यक्षमतालाई वृद्धि गर्ने, जनताको स्रोत साधन र बजेट खर्च गर्ने प्रणालीमा परिमार्जन गर्नुपर्ने आवश्यकता छ। वर्तमान अवस्थामा पुँजीगत खर्चको समानुपातिक एवं प्रभावकारी परिचालनै आजको मुख्य आवश्यकता र चुनौती हो। अर्थतन्त्रका सबै क्षेत्रमा एकैपटक समस्या आएको सम्भवतः यो पहिलो पटक भएकाले समस्या समाधानमा नीति निर्माताहरू जिम्मेवार भएर लाग्नुपर्ने तर्क गर्छन्। तसर्थ विद्यमान समस्या समाधानका लागि सरकार र राष्ट्र बैंक संयमित भएर सुधारका कदम चाल्नुपर्ने देखिन्छ। सरकारले अत्यावश्यक बाहेक वस्तु तथा सामग्री आयात तत्काल नियन्त्रण गर्नुपर्छ। वैदेशिक ऋण र सहायता परिचालन विशेष पहल गर्नुपर्ने आवश्यकता छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।